योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले बीबीएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर फाइनल एक्जाममा सोधिएका डिस्क्रिप्टिभ एन्सर क्वेसनको 2079 साल र 2078 सालमा सोधेको क्वेसनहरू सल्भ गरेका थियौँ। आजको यो भिडियोमा चाहिँ हामीले 2077 सालमा सोधेको क्वेसन र 2076 र 75 सालमा सोधेको क्वेसन लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ, यदि भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई र भिडियो लाइक गरिदिनु होला है, अनि एउटा कमेन्ट पनि छोडिदिनु होला कि कस्तो लाग्छ हाम्रो भिडियो भनेर। त्यति गऱ्यो भने तपाईँहरूले हाम्रो भिडियोहरू नोटिफिकेसन मार्फत च्यानल सब्सक्राइब गरेको कारणले तुरुन्तै प्राप्त गर्नुहुन्छ र हामीलाई पनि अरू नयाँ नयाँ भिडियोहरू सब्सक्राइब गरिदिनु भएपछि नयाँ नयाँ भिडियोहरू बनाउने हौसला मिलेर जान्छ है। यति गरिदिनु होला। अब चाहिँ हामी क्लास सुरु गर्छौँ, यानि कि भिडियो सुरु गर्छौँ। शुभम हमाल, यो 2077 सालको क्वेसन है। शुभम हमाल पर्चेज 500 सेयर्स अफ बिओके स्टक एट ₹400 पर सेयर भन्यो। शुभम हमालले चाहिँ के गर्ने रहेछ, पर्चेज गर्ने रहेछ 500 सेयर बिओके स्टकको 400 पर सेयरले युजिङ इनिसियल मार्जिन रिक्वायरमेन्ट 50%। उसले सुरुमै चाहिँ कति डिपोजिट गर्नुपर्ने रहेछ त, 50% चाहिँ डिपोजिट गर्नुपर्ने रहेछ, यानि कि इक्विटी चाहिँ त्यति हाल्नुपर्ने रहेछ है, अरू बाँकी 50% डेप्ट। अनि ही हेल्ड द स्टक फर एक्ज्याक्टली 4 months एन्ड सोल्ड एट द इन्ड अफ द पिरियड भनौँ। उसले जम्मा त्यो स्टकलाई कति होल्ड गरेछ, 4 महिना होल्ड गरेछ अनि बेचिदिएछ। इन्ड अफ द पिरियड भनेको 4 महिनाको अन्तिममा चाहिँ बेचिदिएछ है। ड्युरिङ द 4 month होल्डिङ पिरियड, यो 4 महिना होल्डिङ पिरियड भएको समयमा चाहिँ द स्टक पेड 11 पर सेयर इन क्यास डिभिडेन्ड। क्यास डिभिडेन्डको रूपमा स्टकले एउटा सेयरको 11 रुपियाँका दरले के गरेछ त, क्यास डिभिडेन्ड पेड गरेछ। अनि यु आर चार्ज एन्ड एनुअल इन्ट्रेस्ट अन मार्जिन लोन चाहिँ 8% अरे हो, जुन अब 50% उसले इनिसियल रिक्वायरमेन्ट गरेको छ इनिसियल मार्जिन, अब बाँकी रहेको 50% भनेको डेप्ट नै हो। त्यो डेप्टको चाहिँ 8% के गरेछ त उसले पेमेन्ट गर्नुपर्ने भएछ इन्ट्रेस्टको रूपमा। अनि द मिनिमम मेन्टेनेन्स मार्जिन वाज चाहिँ 25% भनेको छ। ब्रोकरले त्यति बराबरको धिचो चाहिँ राख्नै पर्छ, मेन्टेनेन्स मार्जिन चाहिँ त्यति बनाउनै पर्छ भनेर राखिदिएको कति रहेछ, 25% रहेछ। ए नम्बरमा छ क्यालकुलेट द इनिसियल भ्यालु अफ द ट्रान्जेक्सन, द डेबिट ब्यालेन्स एन्ड इक्विटी पोजिसन अफ द शुभम्स ट्रान्जेक्सन भन्यो ल। यो के भनेको भने इनिसियल भ्यालु अफ ट्रान्जेक्सन भनेको तपाईँको टोटल एसेट्स कति हो, यसले यो भन्न खोजेको क्या, टोटल एसेट्स कति हो। त्यस पछाडि डेबिट ब्यालेन्स भनेको अमाउन्ट अफ डेब्ट अथवा मार्जिन लोन होइन, अथवा डेब्ट मात्रै भन्यो भने त्यो हाम्रो के हुन्छ, डेबिट ब्यालेन्स हुन्छ। अथवा बोरोइङ अमाउन्ट भन्छ, अमाउन्ट अफ बोरोइङ भन्छ, डेबिट ब्यालेन्स भन्छ, डेब्ट भन्छ, मार्जिन लोन भन्छ, 3-4वटा नाम भन्छ है यसको चाहिँ। अनि इक्विटी पोजिसन भनेको इक्विटी निकाल्नुपर्ने हो। शुभम्स ट्रान्जेक्सन भनेको चाहिँ यो शुभमले गरेको कारोबारको भन्दैछ। अब बी नम्बर भनेको क्यालकुलेट द एक्चुअल मार्जिन पर्सेन्टेज एन्ड इन्डिकेट द वेदर शुभम्स मार्जिन एकाउन्ट वुड हेभ एक्सेस इक्विटी would be restricted or would be subject to margin call if stock price rises to ₹700 per share। अब यो एक्चुअल मार्जिन हामीले क्यालकुलेट गर्नुपर्ने अरे एएम। अनि त्यो एक्चुअल मार्जिन क्यालकुलेट गरिसकेपछि चाहिँ इन्डिकेट वेदर द शुभम्स मार्जिन एकाउन्ट, यो के देखाउनु पर्ने रहेछ, के सङ्केत गराउनु पर्ने रहेछ भने शुभम्स मार्जिन एकाउन्ट चाहिँ एक्सेस इक्विटीवाला छ कि रेस्ट्रिक्टेड छ कि सब्जेक्ट टु मार्जिन कल छ त, मार्जिन कल मार्जिन माग गर्नुपर्ने छ कि भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्ने, हामीले डिसिजन लेख्नुपर्ने। यदि स्टक प्राइस चाहिँ 700 पर सेयर हुन्छ भने है, 400 थियो त्यो 700 हुन्छ भने चाहिँ शुभम्सको मार्जिन एकाउन्ट चाहिँ एक्सेस इक्विटीवाला हुन्छ कि रेस्ट्रिक्टेड हुन्छ कि मार्जिन माग गर्नेवाला हुन्छ, त्यो हामीले डिसिजन लेख्नुपर्ने रहेछ। र सी नम्बरमा भन्छ क्यालकुलेट द रुपी अमाउन्ट अफ डिभिडेन्ड रिसिभ एन्ड इन्ट्रेस्ट पेड अन द मार्जिन लोन ड्युरिङ द 4 month होल्डिङ पिरियड। त्यो 4 महिनाको होल्डिङ पिरियड हुँदाखेरि हामीले कति डिभिडेन्ड प्राप्त गरेछौँ, रुपी अमाउन्ट अफ डिभिडेन्ड निकाल्नु पर्यो। र इन्ट्रेस्ट पेमेन्ट, त्यो इन्ट्रेस्ट पेमेन्ट चाहिँ 4 महिनाको बिचमा हामीले कति गऱ्यौँ, 4 महिना पछाडि हामीले जुन बेच्नेछौँ त्यो 4 महिना पछाडि बेच्दाखेरि हामीले इन्ट्रेस्ट कति तिर्नुपर्ने रहेछ, हामीले लोन त लिएको छ नि त हो, त्यो लोनको इन्ट्रेस्ट चाहिँ कति तिर्नुपर्ने रहेछ भनेर क्वेसनले सोध्दैछ ल। अब यसको सोल्युसन हेर्छौँ हामी, सजिलो छ यो पनि ल। नम्बर अफ सेयर भनेको 500 सेयर्स छ है, हामीले 500वटा सेयर चाहिँ किनेको हो 400 रुपियाँका दरले। इनिसियल मार्जिन भनेको हामीले सुरुमा इक्विटी कति राख्नुपर्ने रहेछ अथवा कति डिपोजिट गर्नुपर्ने रहेछ, 50%। जति हाम्रो ट्रान्जेक्सन हो त्यसको 50% चाहिँ हामीले डिपोजिट गर्नुपर्ने रहेछ। अनि डिपिएस पर 4 month, डिभिडेन्ड पर सेयर चाहिँ कति छ त 4 महिनाको भन्दाखेरि 11 पर सेयर, एउटा सेयरको 11 रुपियाँ छ होइन। अनि इन्ट्रेस्ट रेट भनेको चाहिँ 8% पर एनम, वार्षिक 8% चाहिँ हामीले इन्ट्रेस्ट वार्षिक भुक्तानी गर्नुपर्ने रहेछ ब्याज। अब यो 4 महिनाको निकाल्नुपर्छ अहिले हामीलाई क्वेसनले सोधेको छ लास्टमा। अनि मेन्टेनेन्स मार्जिन चाहिँ कति छ त 25% छ। अब इनिसियल भ्यालु अफ द ट्रान्जेक्सन भनेकै मैले अघि के भनेको थिएँ, टोटल एसेट्स हो है भनेको थिएँ। टोटल एसेट्सको फर्मुला भनेको एन इन्टु P0, यो लङ पोजिसनमा
लङ पोजिसनमा। सर्ट पोजिसनमा के हुन्थ्यो भन्दाखेरि एन इन्टु P0 अनि त्यस पछाडि के हुन्थ्यो त त्यसमा इनिसियल मार्जिन डिपोजिट पनि हामीले के गर्नु पर्थ्यो डिपोजिट पनि हामीले जोड्नु पर्थ्यो अनि मात्रै के आउँथ्यो त यहाँ टोटल डिपोजिट अथवा टोटल ट्रान्जेक्सन अथवा टोटल एसेट्स टोटल डिपोजिट आउँथ्यो हो। यो चाहिँ सर्ट पोजिसनमा यो हामीले अगाडि गरिसकेका पनि छौँ यदि क्वेसन आयो भने त्यो गर्ने पनि छौँ ल। यो चाहिँ सर्ट पोजिसनमा हो भनेको। अब हाम्रो इनिसियल मार्जिनको कुरा भएपछि इनिसियल भ्यालु अफ ट्रान्जेक्सन भनेको एन इन्टु P0 भनेको एन कति छ त 500 छ P0 400 छ गर्दाखेरि 2 लाख रुपियाँ चाहिँ हाम्रो के भयो त टोटल एसेट्स भयो अथवा इनिसियल भ्यालु अफ द ट्रान्जेक्सन भयो। अब डेबिट ब्यालेन्स भनेको थियो डेबिट ब्यालेन्स भनेको अमाउन्ट अफ बरोइङ पनि भन्छ अमाउन्ट अफ डेब्ट पनि भन्छ अनि मार्जिन लोन पनि भन्छ है ख्याल गर्नु होला। त्यो क्वेसनमा हामीलाई जे नाम दिए पनि यदि डेबिट ब्यालेन्स भनौँ अमाउन्ट अफ बरोइङ भनौँ अथवा डेब्ट भनौँ र मार्जिन लोन भन्यो भने क्वेसनमा त्यो चारवटा मध्ये एउटा भन्ने हो। त्यो चारवटा मध्ये एउटा भन्यो भने हाम्रो के हुन्छ त त्यो डेब्ट हुन्छ। त्यो डेब्ट हामी कसरी निकाल्छौँ P0 इन्टु एन 1 माइनस आइएम भन्यो है P0 इन्टु एम 1 माइनस आइएम गर्दाखेरि हाम्रो के हुन्छ त 1 यो पनि 1 माइनस आइएम होला 1 माइनस आइएम गर्दाखेरि चाहिँ हाम्रो डेबिट ब्यालेन्स अथवा डेब्ट आउँछ। P0 इन्टु एन भनेको टोटल एसेट्स भइहाल्यो टाइम्स 1 माइनस आइएम गर्दाखेरि हाम्रो आउने हो यो चाहिँ डेब्ट यो पनि डेब्ट यो पनि डेब्ट। यो P0 इन्टु एन भनेको चाहिँ हामीले अगाडि यहाँ टोटल एसेट्स निकालिसकेका हुन्छौँ यसैको चाहिँ 1 माइनस आइएम गर्दाखेरि मिल्छ है भन्न खोजेको क्या यसले चाहिँ। अब फर्मुला सबै पुरै फर्मुला लाउँछ यदि यो निकाल्नु परेको थिएन भने त हामीले पुरै फर्मुला लाउनु पर्थ्यो नि त। त्यस कारणले गर्दा P0 भनेको 400 एन भनेको नम्बर अफ सेयर 500 अनि 1 माइनस 0.5। अब यहाँनिर जहिले पनि 0.5 हुन्छ भन्ने त हुँदैन 0.75 हुन सक्ला 0.6 हुन सक्ला 0.55 हुन सक्ला। त्यस कारणले गर्दाखेरि यो चाहिँ जति दिएको हुन्छ क्वेसनमा 55% 60% 70% 80% यसरी दिएको चाहिँ जति दिएको छ त्यति राखिदिने हो। अहिले चाहिँ हाम्रो 0.5 50% दिएको छ 1 लाख रुपियाँ चाहिँ के भयो हाम्रो एन्सर आयो। अब अमाउन्ट अफ इक्विटी निकाल्न एकदम सजिलो छ टोटल एसेट्स पनि हाम्रो निक्लिएको छ डेब्ट पनि निक्ल्यो भने चाहिँ टोटल एसेट्समा डेब्ट घटाइदिने इक्विटीको पोर्सन हामीले निकालिहाल्छौँ ल। अब त्यो हेरौँ ल अमाउन्ट अफ इक्विटी भनेको टोटल एसेट्स माइनस डेब्ट। अब यसमा चाहिँ हामीले टोटल एसेट्स इन्टु आइएम गर्न पनि सक्छौँ ल। टोटल एसेट्स इन्टु आइएम अथवा P0 इन्टु एन इन्टु आइएम गऱ्यौँ भने पनि हाम्रो के आउँछ अमाउन्ट अफ इक्विटी आउँछ। जस्तो हेरौँ त P0 कति छ 400 इन्टु 500 हो 400 इन्टु 500 इन्टु आइएम भनेको कति छ 0.5 400 500 2 लाख 2 लाखको 5% भनेको 50% भनेको 1 लाख रुपियाँ भयो। टोटल एसेट्स र डेब्ट गर्दा पनि भयो किन यत्रो फर्मुला लगाइराख्ने मैले टोटल एसेट्स पनि निकालेको छु डेब्ट पनि निकाल्छु यही घटाउँछु भन्दा पनि भयो हो। अथवा होइन म चाहिँ फर्मुलै लाउँछु P0 इन्टु एन इन्टु आइएम भनेको हाम्रो अमाउन्ट अफ इक्विटी हो त्यो अमाउन्ट अफ इक्विटी म निकाल्छु फर्मुला लगाएर भन्नुहुन्छ भने 400 इन्टु 500 P0 इन्टु एन इन्टु आइएम भनेको 50% 0.5 छ यो गर्दाखेरि पनि 1 लाखै आउँछ है 1 लाखै आउँछ। अब क्यालकुलेसन अफ अमाउन्ट एक्चुअल मार्जिन भन्यो। अब एक्चुअल मार्जिन त हामीले निकाल्नुपर्ने छ किनभने त्यो मान्छेसँग चाहिँ एक्सेस इक्विटी छ कि रेस्ट्रिक्टेड छ कि मार्जिन कल रिक्वायरमेन्ट छ भनेर हामीले निकाल्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि एक्चुअल मार्जिन हामीले निकाल्ने। अब यो धेरै क्वेसनहरू मतलब यो प्राइस अफ सेयरहरू धेरै दिएको छ भने टेबल बनाइदिने यो टेबल हो ल यो टेबल हो। जस्तो प्राइसहरू स्टकको प्राइसहरू चाहिँ हामीलाई धेरै दिएको छ 3-4 वटा दिएको छ भने चाहिँ हामीले अगाडि बुकमा गरेको थियो नि त्यही बुकमा गरेकै आधारमा मैले यहाँ गरिदिएको हो किनभने तपाईँहरूले त्यहाँनिर एउटा तरिकाले यहाँनिर एउटा तरिकाले गर्दा बुझ्नुहुन्न होला भनेर चाहिँ मैले यो तरिकाले गरिदिएँ। तर एक्चुअल मार्जिन मात्रै निकाल्न पनि सकिन्छ नि त। यसमा एक्चुअल मार्जिन हामी कसरी निकाल्छौँ त भन्दाखेरि एन इन्टु P0 भनेको टोटल एसेट्स हुन्छ अनि त्यस पछाडि माइनस डेब्ट डिभाइड बाई टोटल एसेट्स गर्नु भने त तपाईँको आइहाल्छ। जस्तो हेरौँ एन इन्टु P0 कति छ त एन इन्टु P0 भनेको टोटल एसेट्स हाम्रो 2 लाख हो 2 लाखमा डेब्ट कति छ त सरी एन इन्टु P0 P1 पो त अब त यहाँ P1 अहिले नयाँ प्राइस छ नि त नयाँ प्राइस 700 भने चाहिँ 400 इन्टु 700 भयो है 400 इन्टु 700 भयो माइनस डेब्ट कति हो हाम्रो डेब्ट 1 लाख हो डेब्ट 1 लाख हो भने चाहिँ डिभाइड बाई टोटल एसेट्स भनेको 400 इन्टु 700 भनेको 2,80,000 हो। 2,80,000 मा 1 लाख घटाउने 1,80,000 भागा 2,80,000 गर्नु पर्यो 180 भागा 280 गर्दाखेरि कति भयो त 64.28 आयो। ए सरी हामीले यहाँनिर चाहिँ
400 होइन नि त 500 हो त अघि त प्राइस थियो नि त नम्बर अफ सेयर चाहिँ 500 हो 500 इन्टु 700 गरिदिने 500 इन्टु 700 गर्दाखेरि 3,85,000 आउँछ ल 3,50,000 350 माइनस कति त 1,00,000 यो भनेको माथिको है टोटल एसेट्स माइनस डेब्ट भनेको कति भयो त 2,50,000 भयो भागा टोटल एसेट्स भनेको 3,50,000 गर्दाखेरि चाहिँ हाम्रो 71.43% आउँदो रहेछ यहाँ पनि सेम त्यही नै आएको छ होइन भनेको एन इन्टु पिजे एन भनेको चाहिँ 500 रहेछ अघि हामीले 400 गऱ्यौँ त्यो चाहिँ अब माथि क्वेसन हेरिने छ एन भनेको चाहिँ 500 छ ल 500 इन्टु 700 अहिलेको प्राइस माइनस यो के हो त डेब्टको भ्यालु हो डेब्टको भ्यालु 1,00,000 छ डिभाइड बाई 500 इन्टु 700 गर्दाखेरि 3,50,000 हुँदो रहेछ अब यो क्यालकुलेसन गर्दाखेरि 71.43 आउँछ म यति नै मात्रै गर्छु अनि डिसिजन लेख्छु भन्न पनि पाउनुहुन्छ तर मैले बुकमा चाहिँ यो तरिकाले तपाईँहरूलाई सिकाएको थिएँ त्यस कारणले गर्दा मैले यो दिएको ल धेरै प्राइसहरू छ प्राइस 2-3वटा छ भने चाहिँ यसरी गर्दाखेरि छिटो हुन्छ भनेर हो 700 प्राइस भयो नम्बर अफ सेयर 500 छ टोटल एसेट्स भनेको यो र यो मल्टिप्लाई हो 1 इन्टु 2 3,50,000 भयो डेब्ट हाम्रो 1,00,000 छ 3,50,000 मा 1,00,000 घटाइदिने 2,50,000 हुन्छ अनि एक्चुअल मार्जिन भनेको के हो त भन्दाखेरि 5/3 भनेको छ इक्विटी डिभाइड बाई टोटल एसेट्स हो यो टोटल एसेट्स माइनस डेब्ट भनेको के हो त इक्विटी हो यहाँ फरक हो त के सिकाउनु भयो भन्नुहुन्छ होला यो भनेकै इक्विटी हो है इक्विटी भनेको 2,50,000 यहाँ पनि त 2,50,000 आएको थियो अनि डिभाइड बाई टोटल एसेट्स भनेको 3,50,000 छ गर्दाखेरि 71.43 आउँदो रहेछ यो चाहिँ एक्सेस भयो अब एक्सेस रिमार्कमा हामीले किन एक्सेस लेख्यौँ कसरी लेख्यौँ भन्ने कुरा यहाँ तल भनेको छ सिन्स द एक्चुअल मार्जिन इज ग्रेटर देन मेन्टेनेन्स मार्जिन यदि हाम्रो एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन भन्दा बढी भयो र इनिसियल मार्जिन भन्दा पनि बढी भयो भने त्यो मार्जिन शुभमसँग चाहिँ एक्सेस इक्विटी छ भन्ने हुन्छ क्या कस्तो अवस्थामा अरे भन्दाखेरि यदि हाम्रो एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन र इनिसियल मार्जिन भन्दा दुइटै भन्दा ठुलो छ भने है हाम्रो मार्जिन चाहिँ एक्चुअल मार्जिन चाहिँ यो जुन आएको निकालेको एन्सर छ त्यो चाहिँ इनिसियल मार्जिन भन्दा पनि ठुलो भइदियो र मेन्टेनेन्स मार्जिन भन्दा पनि ठुलो भइदियो भने चाहिँ हाम्रो के हुन्छ त्योसँग एक्सेस इक्विटी छ है भनेर हामी डिसिजन दिन सक्छौँ त्यही भएर यहाँ एक्सेस लेखेको है यहाँ तलको डिसिजनले यो एन्सर देखाएको हो रिमार्क अनि अब अरू पनि त हुनसक्छ कस्तो बेलामा रेस्ट्रिक्टेड हुने कस्तो बेलामा मार्जिन कल हुने भन्ने कुरा हुन्छ जब हाम्रो एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन भन्दा है एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन भन्दाखेरि ठुलो छ है मेन्टेनेन्स मार्जिन मानिलिउँ तपाईँको मेन्टेनेन्स मार्जिन चाहिँ 30% हो तपाईँको एक्चुअल मार्जिन चाहिँ 40 आयो त्यो मेन्टेनेन्स मार्जिन भन्दा ठुलो भयो तर इनिसियल मार्जिन 50 छ भने त इनिसियल मार्जिन भन्दा सानो पनि हो त्यो बेलामा चाहिँ तपाईँको रेस्ट्रिक्टेड हुन्छ कस्तो बेलामा अरे भन्दाखेरि एक्चुअल मार्जिन ठुलो हुने के भन्दा मेन्टेनेन्स मार्जिन भन्दा तर इनिसियल मार्जिन भन्दा सानो छ भने त्यहाँ रेस्ट्रिक्टेड हुन्छ र एक्चुअल मार्जिन इनिसियल मार्जिन र मेन्टेनेन्स मार्जिन भन्दा सानो छ दुइटै भन्दा सानो छ भने त्यहाँनिर मार्जिन कल रिक्वायरमेन्ट हुन्छ यदि हाम्रो क्वेसनमा चाहिँ अब अहिले यहाँ दिए अनुसारले मेन्टेनेन्स मार्जिन 25 छ अनि इनिसियल मार्जिन 50 छ हो अब यो मार्जिन कल रिक्वायर हुनको लागि के चाहिन्थ्यो भने यदि हाम्रो एक्चुअल मार्जिन चाहिँ 20% आएको थियो भने के हुन्थ्यो त 25 भन्दा पनि सानो भयो 50 भन्दा पनि सानो भयो त्यस कारणले मार्जिन कल रिक्वायर्ड हुन्थ्यो अब यही क्वेसनमा म भन्दैछु है अब यो रेस्ट्रिक्टेड हुनको लागि चाहिँ कति हुन्थ्यो त भन्दाखेरि हाम्रो मानिलिउँ एक्चुअल मार्जिन 30 आइदियो एक्चुअल मार्जिन 30 आउँदा के भयो मेन्टेनेन्स मार्जिन 25 छ ठुलो भयो तर इनिसियल मार्जिन 50 छ 50 भन्दा त सानो भयो नि त 30 भनेको भने त्यो रेस्ट्रिक्टेड भयो अहिले अब यो एक्सेस इक्विटी भनेको त यही इक्जाम्पललाई हेर्न सकिहाल्छौँ जस्तो 71% चाहिँ हाम्रो एक्चुअल मार्जिन छ इनिसियल मार्जिन 50% त्यो भन्दा पनि ठुलो भइदियो अनि मेन्टेनेन्स मार्जिन 25 छ त्यो भन्दा पनि ठुलो भयो त्यस कारणले गर्दा एक्सेस इक्विटी यति बुझेपछि तपाईँहरूलाई पुगिहाल्छ ल अब रुपिज अमाउन्ट अफ डिभिडेन्ड रिसिभ एन्ड इन्ट्रेस्ट पेड अन मार्जिन लोन भनेको थियो मार्जिन लोनमा चाहिँ कति अमाउन्ट चाहिँ हामीले डिभिडेन्ड प्राप्त गऱ्यौँ अनि त्यस पछाडि इन्ट्रेस्ट पेड चाहिँ मार्जिन लोनमा कति तिर्यौँ भन्ने कुरा हामी निकाल्छौँ डिभिडेन्ड भनेको 11 पर सेयर थियो जम्मा हाम्रो सेयर कति त 500 यो 4 महिनाकै पिरियडको दिएको कारणले गर्दाखेरि हामीले यो सिधै गऱ्यौँ ल यो वर्षको दिएको छैन नि त 4 महिनामै चाहिँ त्यो जुन 4 महिनाको होल्डिङ पिरियड छ त्यसमै तपाईँलाई 11 रुपियाँले चाहिँ पे गरौँ भने त्यस कारणले गर्दा 11 इन्टु जम्मा कतिवटा सेयर लिनुभएको त तपाईँले 500वटा सेयर 5500 भयो अब इन्ट्रेस्ट एक्सपेन्सेस भनेको चाहिँ टोटल एसेट्स टाइम्स 1 माइनस इनिसियल मार्जिन भनेको तपाईँको के हो अमाउन्ट अफ डेब्ट हो अमाउन्ट अफ डेब्ट इन्टु I% भनेको टोटल अमाउन्ट आउँछ टोटल अमाउन्ट अफ इन्ट्रेस्ट अब त्यसमा पनि 4 महिनाको मात्रै निकाल्नुपर्ने छ जस्तो मानिलिउँ न तपाईँले यो गरिराख्नै पर्दैन किनभने तपाईँसँग अमाउन्ट अफ डेब्ट भनेर माथि निकालिसकेको 1 लाख छ 1 लाखको 0.1 भनेको 10% कति हुन्छ 10,000 हुन्छ हेरौँ है 8% छ 0.08 यो 8,000 भयो 8,000 इन्टु अब कति त 4 डिभाइड बाई 12 गर्नु पऱ्यो क्या
4 3 जा 12 भयो हो 8000 डिभाइड बाई 3 गरिदिँदा पनि भयो अथवा 8000 इन्टु 4 डिभाइड बाई 12 गरिदिने कति आउँछ 8000 डिभाइड बाई 3 भनेको 2666.66 2666.6666 थियो त्यसलाई चाहिँ 67 बनायो यति चाहिँ तपाईँको के रहेछ त इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने रहेछ 5500 रुपियाँ डिभिडेन्ड प्राप्त गर्दै हुनुहुन्छ इन्ट्रेस्ट चाहिँ कति तिर्नुपर्ने रहेछ 2667 रुपियाँ मानिलिउँ न तपाईँले ल 2670 रुपियाँ तिर्नुभयो अरे भनेपछि अरू पैसा तपाईँले यहीँबाट पनि इन्कम गर्नुभयो डिभिडेन्डबाटै पनि अनि अब प्राइस बेचेको प्राइसले पनि तपाईँले धेरै नै नाफा कमाउन सक्नुहुन्छ यसरी चाहिँ तपाईँको यो क्वेसन सल्भ हुन्छ 2077 सालमा सोधेको क्वेसन है अब हामी एउटा क्वेसन हेर्छौँ 2076 सालमा सोधेको क्वेसन 2076 र 2075 यो एउटै क्वेसन सोधेको रहेछ त्यो पनि हेरौँ ल हामी एजुम द्याट यु सेल सर्ट 1000 सेयर्स अफ GBIME ग्लोबल IME भनेको होला स्टक फर ₹120 पर सेयर भनौँ यदि तपाईँले चाहिँ अब बेचेको कुरा आयो है सर्ट सेलको कुरा आयो अब तपाईँले के ख्याल गर्नु पर्यो भन्दा टोटल डिपोजिट चाहिँ मैले निकाल्नै पर्छ है भन्ने कुरा चाहिँ ख्याल गर्नु होला 1000 वटा सेयर बेच्नु भएछ कतिका दरले भन्दाखेरि 120 का दरले यु सोल्ड सर्ट मार्जिन अकाउन्ट रिक्वायर्स टु मेन्टेन द 50% इनिसियल मार्जिन तपाईँले अगाडि नै कति डिपोजिट गर्नुपर्छ त 50% चाहिँ डिपोजिट गर्नुपर्ने छ 30% चाहिँ मेन्टेनेन्स मार्जिन अरे है मेन्टेनेन्स मार्जिन 30% राख्नुपर्ने छ अब वाट इज द इनिसियल भ्यालु अफ डेप्ट इक्विटी इन सर्ट मार्जिन अकाउन्ट यो अगाडि हामीले गरिसकेको खालको प्रब्लम हो यसमा गाह्रो नहोला है इनिसियल भ्यालु अफ डेप्ट निकाल्नुपर्ने भयो अनि इक्विटी निकाल्नुपर्ने भयो त्यो सर्ट मार्जिन अकाउन्टमा भन्यो पहिला टोटल डिपोजिट निकालिदिनु हुँदा पनि भयो अथवा इनिसियल भ्यालु अफ डेप्ट भनेको के हो त सुरुको त एन इन्टु P0 नै हो किनभने P1 त हामीले नयाँ प्राइस त दिएको छैन त्यस कारणले 1000 इन्टु 120 गरिदिने 1,20,000 तपाईँको डेप्ट भयो अब इक्विटी भनेको के हो त भन्दा 1000 इन्टु 120 1 माइनस अथवा 1000 इन्टु 120 इन्टु इनिसियल मार्जिन पर्सेन्टेज गरिदिनुहुन्छ 1000 इन्टु 120 इन्टु इनिसियल मार्जिन पर्सेन्ट भनेको 50% छ 1,20,000 भएको छ त्यसको 50% भनेको 60,000 रुपियाँ चाहिँ तपाईँको के भयो इक्विटी भयो त्यति गरेपछि यो ए नम्बर सकिहाल्यो बी नम्बर भन्छ इफ स्टक प्राइस इन्क्रिजेस 150 पर सेयर यदि स्टक प्राइस चाहिँ 150 पर सेयर हुन्छ अरे है 150 पर सेयर भन्छ वाट विल बी द भ्यालु अफ इक्विटी डेप्ट एन्ड एक्चुअल मार्जिन भनौँ अब इक्विटी हाम्रो इक्विटी त अहिले निकालौँला पहिला डेप्ट निकाले हेरौँ स्टक प्राइस नयाँ भइसकिसकेपछि एन इन्टु P1 हुन्छ हाम्रो डेप्ट हो एन इन्टु P1 भनेपछि 1000 इन्टु 150 1,50,000 हाम्रो के हुने रहेछ डेप्ट हुने रहेछ अब जम्मा हाम्रो टोटल डिपोजिट भनेको 1,60,000 र 20 ले 1,80,000 अहिले म देखाउँछु 1,80,000 मा 1,50,000 घटाइदिने कति भयो 30,000 भयो अनि डेप्ट भनेको चाहिँ कति हुन्छ सरी एक्चुअल मार्जिन चाहिँ कति हुन्छ हामी निकाल्छौँ अहिले अनि डु यु रिसिभ अ मार्जिन कल इफ स्टक प्राइस इन्क्रिज टु ₹150 भन्दैछ है यदि तपाईँले मार्जिन कल रिसिभ गर्नुहुन्छ त यदि स्टक प्राइस चाहिँ 150 रुपियाँ छ भने भनेर भन्दैछ यो हामी मार्जिन कल रिसिभ गर्ने कि नगर्ने भन्ने कुरा हामीले के गर्नुपर्छ त प्राइस ट्रिगर प्राइस निकालिदिँदाखेरि भयो है ट्रिगर प्राइस निकाल्दा पनि भयो अथवा भएन तपाईँले यहाँनिर एक्चुअल मार्जिन निकाल्नु भएको हुन्छ 150 कोमा त यही 150 को कुरा नगरे यहाँ एक्चुअल मार्जिन निकाल्नुहुन्छ त्यो एक्चुअल मार्जिन निक्लेकोसँग मेन्टेनेन्स मार्जिनसँग कम्पेयर गर्ने यदि त्यहाँबाट आएको डिसिजन चाहिँ हाम्रो मार्जिन कल प्राप्त हुने कि नहुने भन्ने कुरा हुन्छ जस्तो यदि मेन्टेनेन्स मार्जिन चाहिँ ठुलो भइदियो अरे ल एक्चुअल मार्जिन भन्दा मेन्टेनेन्स मार्जिन ठुलो भइदियो भने त्यहाँनिर मार्जिन कल प्राप्त हुन्छ किन भन्दाखेरि एक्चुअल मार्जिन भनेको तपाईँले राखेको दितो अनि मेन्टेनेन्स मार्जिन भनेको चाहिँ उसले रिक्वायर गरेको उसले मागेको त्यति चाहिँ राख्नैपर्छ भनेको अब मेन्टेनेन्स मार्जिन ठुलो भयो भने तपाईँले राखेको पैसा त कम भयो अथवा दितो त कम भयो त्यस कारणले उसले माग गर्न सक्छ भन्ने हो एन्ड वाट प्राइस डु यु रिसिभ अ मार्जिन कुन प्राइसमा चाहिँ तपाईँले मार्जिन कल रिसिभ गर्नुहुन्छ भन्दैछ त्यो हामी ट्रिगर प्राइस निकालेर गर्छौँ यो क्वेसन हामीले 2079 सालमा जुन सुरुमा क्वेसन गरेको थिएँ नि डिस्क्रिप्टिभ एन्सर क्वेसनको त्योसँग एकदमै रिलेटेड छ मैले चाहिँ यो गराइदिने भएँ तर नगराइदिएको भए पनि तपाईँहरूले गर्न सक्नुहुन्थ्यो त्यो सेम प्याटर्नमा छ हामीले ट्रिगर प्राइस पनि निकालिदिएको थियो अल्टरनेटिभको रूपमा यहाँ ट्रिगर प्राइस पनि निकाल भने क्या ल अब हामी यसको सोल्युसन नै हेर्छौँ अहिलेलाई चाहिँ ल नम्बर अफ सर्ट सोल्ड सेयर भनेको हाम्रो 1000 वटा सेयर हो यो सेयर्स हो अनि त्यस पछाडि यो चाहिँ पर सेयर हो ल 120 पर सेयर हो अनि इनिसियल मार्जिन 50% भयो मेन्टेनेन्स मार्जिन 30% भयो अब मैले के भनेको थिएँ भन्दाखेरि टोटल डिपोजिट चाहिँ अथवा टोटल एसेट चाहिँ हामीले निकाल्नुपर्छ है भनेको थिएँ त्यो कसरी निक्लिन्छ प्रोसिड फ्रम सेल भनेको 1,20,000 भयो 1000 इन्टु 120 गरेर अनि इनिसियल मार्जिन डिपोजिट हामीले कति डिपोजिट गर्नुपर्छ सुरुमै भन्दाखेरि जति हाम्रो ट्रान्जेक्सन भएको त्यसको 50% चाहिँ राख्नुपर्छ अरे 60,000 राख्नु पर्यो टोटल कति भयो 1,80,000 चाहिँ हाम्रो टोटल डिपोजिट अथवा टोटल एसेट्स भयो अब इनिसियल भ्यालु अफ डेप्ट भनेको एन इन्टु P0 भने अथवा डेप्ट तपाईँले कसरी निकाल्न सक्नुहुन्छ टोटल एसेट्समा यो इक्विटी घटाइदिनुहोस् यो भनेको इनिसियल मार्जिन डिपोजिट भनेको इक्विटी हो टोटल एसेट्समा इक्विटी घटाइदिनु डेप्ट आयो 1,20,000
त्यही गरे पनि भयो, एन इन्टु P0 गरे पनि भयो, 1,20,000 आयो। अब इक्विटी भनेको टोटल एसेट्स माइनस डेप्ट, टोटल एसेट्स माइनस 1,20,000 गरिदिने 60,000। अथवा के गर्न सक्नुहुन्छ, एन इन्टु P0 इन्टु IM यो गर्नुभयो भने तपाईँको इक्विटी आयो, किनभने एन इन्टु P0 भनेको 1,20,000 छ, इन्टु IM भने इनिसियल मार्जिन कति छ त 50% छ, गर्दाखेरि 60,000 आयो है। टोटल डेप्टको कुरा आयो, सरी इक्विटीको कुरा आयो। टोटल एसेट्स 1,80,000, 1,20,000 60,000 गर्दा पनि भयो, अथवा 1,20,000 को सिधै 0.5% अथवा 0.5 गरिदिने 60,000 आउँछ। यो भनेको के हुन्छ त इक्विटी हुन्छ, इक्विटी हुन्छ, जसरी गर्दा पनि हुन्छ है। यदि स्टक प्राइस चाहिँ 150 पर सेयर हुन्छ अरे है, बढेर गयो, भ्यालु अफ इक्विटी डेप्ट र एक्चुअल मार्जिन निकाल भन्दैछ। इक्विटी भनेको के हो, टोटल एसेट्स माइनस डेप्ट। टोटल एसेट्स हाम्रो 1,80,000, अघि टोटल डिपोजिट भनेर निकालेको छ नि 1,80,000, यहाँनिर यो 1,80,000 भयो। अनि त्यस पछाडि डेप्ट चाहिँ हाम्रो कति त, डेप्ट अहिले हामीले यहाँनिर त निकालेको छैनौँ, यो चाहिँ 1,50,000 कहाँबाट आयो भन्नुहुन्छ भने यहाँ तल गरेको छौँ, एन इन्टु P0 होइन P1 गरिदिनुहोस्। P1 गर्दाखेरि झुकिँदैन, यो हुन त अहिलेको नयाँ प्राइस भनेर P0 गरिदिएको हो, तर P1 गर्नु भने नयाँ प्राइस इन्क्रिज भएर तपाईँले पछि फिर्ता गर्ने बेलामा चाहिँ अब सर्ट सेलको कुरा हो, पछि फिर्ता गर्ने बेलामा तपाईँले किनेको प्राइस हो भनेर P1 मान्दाखेरि अझ राम्रो हो। 1,000 इन्टु 150 गर्दा 1,50,000 भयो, यो चाहिँ डेप्ट भयो। जति हाम्रो P1 हुन्छ नि त्यो अनुसारले हाम्रो डेप्ट चेन्ज हुने हो क्या। जस्तो मानिलिउँ न, तपाईँको माथि अघि कति थियो 120 थियो, तपाईँको अब 110 भयो अरे अहिले भरे किन्ने बेलामा, भरे अथवा सर्टेन टाइम पछाडि भने तपाईँले यहाँनिर 110 नै राख्नुहुन्छ क्या। 110 राखेर तपाईँको डेप्ट कम्ती हुन्छ, त्यसले फरक पारेन। तपाईँले मात्र के हेर्नु पऱ्यो, नयाँ चेन्ज भएको प्राइस कति हुन्छ त्योसँग नम्बर अफ सेयर मल्टिप्लाई गर्दैछ तपाईँको डेप्ट आउँछ, अमाउन्ट अफ डेप्ट आउँछ है। यति ख्याल गर्नु होला सर्ट पोजिसनमा। अनि टोटल एसेट्समा त्यो डेप्ट घटाइदिएपछि इक्विटी त आउने भयो, 1,80,000 50,000 घटाइदिने 1,50,000 1,30,000 चाहिँ जम्मा हाम्रो के आयो, इक्विटी आयो। अब एक्चुअल मार्जिन निकाल्नको लागि एकदम सजिलो छ, सर्ट पोजिसन हो, सर्ट पोजिसनमा इक्विटी डिभाइड बाई डेप्ट गर्छौँ। अनि त्यस पछाडि यदि हाम्रो लङ पोजिसन थियो भने इक्विटी डिभाइड टोटल एसेट्स हुन्थ्यो, त्यसमा फरक परेन, समस्या भएन। 30,000 भागा 1,50,000 गर्दा 20% चाहिँ हाम्रो के आयो त एक्चुअल मार्जिन आयो। अब सिन्स द एक्चुअल मार्जिन इज लेस देन मेन्टेन, अब त्यो 150 मा उसले भनेको थियो कि क्वेसनमा 150 रुपियाँमा जुन तपाईँले किन्नु भएको छ नि त्यसमा चाहिँ तपाईँले त्यो जुन 150 रुपियाँ अहिले प्राइस हुँदाखेरि तपाईँले के मार्जिन कल प्राप्त गर्नुहुन्छ त भनेको थियो। मार्जिन कल प्राप्त गर्ने कि नगर्ने भनेको त 150 मा जुन कारोबार हुँदाखेरि तपाईँको एक्चुअल मार्जिन कति थियो त 20% छ, तपाईँले राखेको धितो चाहिँ 20% मात्रै भएछ। अब उसले मागेको कति थियो त रिक्वायर्ड चाहिँ भन्दाखेरि 30% थियो, पुगेन नि त। त्यस कारणले इन्भेस्टरले के गर्छ त मार्जिन कल रिसिभ गर्न सक्छ, अथवा ब्रोकरेज फर्मले चाहिँ के गर्छ त मार्जिन कल माग गर्न सक्छ। ब्रोकरेज फर्मले चाहिँ माग गर्ने हो, अनि त्यो इन्भेस्टर जुन लगानीकर्ताले चाहिँ प्राप्त गर्ने हो क्या, त्यही माग गरेको कुरा चाहिँ उसले प्राप्त गर्ने हो। अब डी नम्बर भने चाहिँ कति प्राइस हुँदाखेरि चाहिँ मार्जिन कल प्राप्त हुन्छ त भन्दै थियो होइन। मार्जिन कल चाहिँ कति प्राइस हुँदाखेरि चाहिँ मार्जिन कल प्राप्त हुन्छ त भनिन्छ, ट्रिगर प्राइस इक्वल टु चाहिँ 1 + IM डिभाइडेड 1 + MM इन्टु P0। P0 भनेको सर्ट सेल प्राइस गर्दाखेरि यो क्यालकुलेसन गर्दा 138.4 छ भनेछ होइन। यो 138.4 छ भन्दा माथि भइदियो भने होइन, त्यो 138.4 छ भन्दा माथि भइदियो, जुनसुकै भ्यालुहरू जति भ्यालुहरू माथि हुन्छन् त्यो माथि भइदियो भने के हुन्छ त मार्जिन कल प्राप्त हुन्छ। यो भन्दा तल भयो भने चाहिँ मार्जिन कल प्राप्त हुँदैन, एक्चुअल मार्जिनको केस ठुलो हुन्छ, यति बुझ्नु होला। यो भ्यालु भनेको चाहिँ मार्जिन कल माग हुने भ्यालु हो क्या। यहाँबाट उँभो गयो भने मार्जिन कल माग हुन्छ, उँधो आयो भने मार्जिन कल माग नहुन्छ अथवा नहुने कन्डिसन आउँछ है। यसरी हामीले यो क्वेसन पनि सक्यौँ। हामीले यो भिडियोमा चाहिँ 2077 सालमा र 2076 र 75 सालमा सोधेको क्वेसनहरू हामीले सल्भ गऱ्यौँ ल। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनु होला भिडियो कस्तो लाग्छ भनेर। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिएर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस्। थ्याङ्क यू।